ओम ब्रह्मा मुरारे त्रिपुरंतकारे भानु शशि भूमि सुतो बुधश्च गुरुश्च शुक्र शनि राहु केतव सर्वे ग्रह शांति करा भवन्तु। नमस्कार, तपाईँहरूलाई स्वागत छ ज्योतिष समाधानमा। म ज्योतिष पण्डित पुण्यवसत पौडेल उपस्थित भइसकेको छु। 2021 साल कस्तो हुन्छ तपाईँको मिथुन राशिको भन्ने विषयमा हामी जानकारी दिँदैछौँ। यदि तपाईँको मिथुन राशि हो भने हाम्रो भिडियोलाई सेयर गर्नुहोला। मिथुन राशि 2021 अनुसार मिथुन राशिको 2021 यस वर्षको सुरुमा तपाईँको राशि दसौँ घरका स्वामी गुरु बृहस्पति वर्षको पहिलो महिनामा तपाईँको आठौँ घरमा बस्दैछन्। जुन पछि तपाईँले अप्रिल महिनामा तपाईँको नवौँ घरलाई असर पार्दछ र काम चल्छ। यस वर्षभरि शनिदेवले तपाईँको आठौँ घर ओगटेको छ। छाया ग्रहहरू राहु र केतु तपाईँको छैटौँ र दोस्रो घरमा क्रमशः वर्षभरि उपस्थित हुनेछ। रातो ग्रह मङ्गलले तपाईँको सेप्टेम्बरदेखि डिसेम्बरसम्म तपाईँको चौथो र पाँचौँ घरलाई पनि सक्रिय पार्दछ। जबकि सूर्य र बुधको बुध सुरुमा तपाईँको राशिचक्रलाई सातौँ घर मार्फत प्रभाव पार्दछ। यस्तो अवस्थामा यी ग्रह स्थानका कारण तपाईँले आफ्नो करियरमा थुप्रै उतार चढावहरू सामना गर्नुपर्नेछ। यस समयमा रोजगारदाताहरूले आफ्नो सहकर्मीबाट मद्दत लिन नसक्दा समस्या हुनेछ, जसको कारण उनीहरूले पदोन्नति प्राप्त गर्नेछन्। तर यसको लागि थोरै कुर्नुपर्नेछ। समय व्यापारीहरूको लागि राम्रो हुनेछ, तर कुनै ठुलो लेनदेन गर्दा विशेष ध्यान पुर्याउनुहोला। वर्षको सुरुवात आर्थिक जीवनमा धेरै राम्रो हुनेछ। तपाईँ बिचमा केही निराशा महसुस गर्नुहुनेछ किनकि तपाईँ पैसा गुमाउने सम्भावना देख्नुहुन्छ। विद्यार्थीहरूले यस वर्ष कडा परिश्रम र प्रयासपछि सफलता प्राप्त गर्नेछन्। यस वर्षमा तपाईँको लक्ष्य केन्द्रित भई कडा परिश्रम गर्नुहोस्। 2021 को राशिफलका अनुसार परिवारका सबै सदस्यले पारिवारिक जीवनमा सहयोग पाउनेछन्। यदि तपाईँ विवाहित हुनुहुन्छ भने तपाईँको जीवनसाथी र तपाईँबीच एक महत्त्वपूर्ण द्वन्द हुनेछ। बच्चाहरूले मिश्रित परिणामहरू प्राप्त गर्नेछन्। तर यस वर्ष प्रेमीहरूको जीवनमा धेरै महत्त्वपूर्ण परिवर्तनहरू हुनेछन्। यो वर्ष स्वास्थ्यका लागि चिन्ताको विषय रहेको छ। यस अवस्थामा तपाईँले आफ्नो स्वास्थ्यका लागि विशेष ध्यान दिनुहोला। यदि तपाईँको मिथुन राशि हो भने तपाईँहरूले हाम्रो भिडियोलाई सेयर गर्नुहोला। त्यस्तै गरी धेरै यस्ता कुराहरू ज्योतिष अनुसार, वास्तु अनुसार, रत्न अनुसार जिज्ञासाहरू छन् भने हामीलाई कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। त्यस्तै गरी हाम्रो कार्यक्रम ज्योतिष समाधानलाई सब्सक्राइब गर्नुहोला र बेल आइकन पनि थिच्नुहोला। हामी कार्यक्रमको अन्तिममा आएका छौँ। हामीलाई बिदा दिनुहोस्। नमस्कार। अब जान्नुहोस् तपाईँको भाग्य, हरेक समस्याको समाधान ज्योतिष, विवाह, विदेश र रोजगार, अङ्क, महिना, दिशा र स्वास्थ्य। तपाईँ भन्नुहोस् नाम र जन्ममिति, म भन्ने नै छु तपाईँको भविष्य।